हेलो स्टुडेन्ट्स, आज म तपाईहरुलाई ट्रिगोनोमेट्रीको केही क्वेशन्सहरु गर्न गइराखेको छु। कृपया भिडियोलाई पुरा हेरेर साथ दिनु होला। हामीसँग यो क्वेशन रहेको छ। सोलुसन हेर्नुस् त, cos a = 4/5 चाहिँ दिएको छ है। हियर 4/5। यहाँ चाहिँ सुरुमा हामीलाई के निकाल्न पर्छ भने sin a निकाल्न पर्छ। किन sin a निकाल्न पर्यो भन्दाखेरि sin 2a को फर्मुला हो। sin 2a को फर्मुला छ हाम्रो 2 sin a * cos a। sin 2a को फर्मुला यो भएको हुनाले हामीसँग cos a को भ्यालु त छ, तर sin a को भ्यालु चाहिँ छैन। त्यही भएर सुरुमा sin a निकाल्न पर्यो है। अब sin a निकाल्नको लागि हामीले अर्को एउटा फर्मुला प्रयोग गर्छौं। sin a = √1 - cos square a है, इक्वल टु 1 - cos square a। अब cos a को भ्यालु 4/5 यसको पनि के छ त स्क्वायर छ। स्क्वायर गरौँ। अब 1 - 4 को स्क्वायर भनेको 16 भयो, 5 को स्क्वायर भनेको 25 भयो। ल यहाँ चाहिँ हामी एलसीएम लिन्छौं। एलसीएम आउँछ 25। यहाँ के हुन्छ त 25 - 16 हुन्छ है। अब 25 बाट 16 घटाउनु हुन्छ भने कति हुन्छ त 9 9/25 इक्वल टु यहाँ के भयो त 3/5 को होल स्क्वायर है। अब के भयो त यो र यो काटिन्छ रुट। एन्सर कति आउँछ त 3/5 भनेको यहाँ हेर्नुस्, cos a को भ्यालु 4/5 भने sin a को भ्यालु 3/5 भयो। अब नाउ यो फर्मुलामा राख्नुस्। 2 sin a को भ्यालु भर्खर निकालेको, कति निकालेको त 3/5 इन्टु 3/5 इन्टु cos a को भ्यालु 4/5 ल यो 2 3 र 4 मल्टिप्लाई गर्नु त कति हुन्छ त 2 3 जा 6 6 4 जा 24 24/5 इन्टु 5 भनेको 25 है। र हाम्रो sin 2a को एन्सर चाहिँ आइसकेछ। अब हामी cos 2a को चाहिँ भ्यालु निकाल्छौं है त। cos 2a को भ्यालु चाहिँ 7/25 हो कि होइन भनेर प्रुभ गर्न छ है। यहाँ sin 2a को भ्यालु त प्रुभ भयो। अब cos 2a को भ्यालु चाहिँ 7/25 चाहिँ प्रुभ गर्न पर्यो है। अगेन यहाँ हेर्नुस् त, cos 2a को फर्मुला के छ त cos square a - sin square a है। यदि फर्मुला तपाईलाई थाहा छैन भने यो भन्दा अगाडिको भिडियोमा मैले यो फर्मुलाहरु सबै प्रुभ गरिसकेको छु, त्यहाँ गएर हेर्नु होला है। ल यहाँ हेर्नुस्। अब cos a भनेको कति हो त 4/5 यसको पनि के छ त स्क्वायर। sin a भनेको 3/5 यसको पनि के त स्क्वायर। अब 4 को स्क्वायर भनेको 16, 5 को स्क्वायर भनेको 25, 3 को स्क्वायर भनेको 9 अनि 5 को स्क्वायर भनेको 25। अब यहाँ चाहिँ एलसीएम लिनुहुन्छ 25 आउँछ, 16 - 9 भयो। अब घटाउनु हुन्छ भने 7/25 चाहिँ एन्सर आउँछ है। ल त्यसैगरी हामी अब अर्को क्वेशन पनि गर्छौं है त। अर्को क्वेशन के छ त 10 2a = 24/7 प्रुभ गर्न छ है। 10 2a = 24/7 प्रुभ गर्नको लागि म यता मेटाउँछु है त। अब 10 2a निकालौँ है त। 10 2a ल 10 2a भनेको sin 2a/ cos 2a है। 10 को फर्मुला हो नि sin/cos, तर यहाँ 2a छ त्यही भएर यता पनि 2a हो है। यो मल्टिपल एंगल्स का क्वेशनहरु हो। sin 2a भनेको भर्खर निकालेको हामीले कति निकालेको थियौं त sin 2a को एन्सर 24/25 डिवाइड बाइ cos 2a को भ्यालु चाहिँ भर्खर निकालेको 7/ कति भयो त 25। ल हेर्नुस् त। अब तपाई यो र यो काट्दिनुहुन्छ भने बाँकी रहन्छ 24/7 प्रुभ भयो है।
यो पनि के भयो त प्रुभ भयो ल ल त्यसैगरी अर्को क्वेशन गर्छौं हामी है 3 को सरी त्यसैगरी अर्को क्वेशन छ हामीसँग if cos 2a equal to 7/9 so that sin a equal to 1/3 sin a equal to 1/3 चाहिँ प्रुभ गर्न छ है ल यो प्रुभ गरौँ त सोलुसन हेर्नुस् त cos 2a को भ्यालु दिएको छ हियर cos 2a हाम्रो गिभन छ 7/9 हैन अब हामीलाई थाहा छ cos 2a को फर्मुला हैन we know that cos 2a equal to 1 minus 2 sin square a हुन्छ हैन र ल यहाँ हेरौँ त अब cos 2a को भ्यालु चाहिँ यहाँ छ दिएको छ त्यही भएर यो राख्दिन अब के भयो त 1 minus 2 sin square a भयो भएन ल और हेर्नुस् त यो -2 sin square a यता लिएर आउनु हुन्छ भने के हुन्छ त पोजिटिभ भइहाल्छ हैन नेगेटिभ छ भने 2 sin square a equal to 1 minus 7 कति भयो 9 भयो हैन और 2 sin square a equal to अब हेर्नुस् त यहाँ एलसीएम 9 आउँछ 9 minus 7 और 2 sin square a equal to 2 अपन कति भयो त 9 भयो है अब यो के हुन्छ त यता आएर के हुन्छ त यहाँ 9 सँग मल्टिप्लाई हुन्छ हैन sin square a equal to 2 अपन 9 into के हुन्छ त 2 अब यो 2 र यो 2 क्यान्सल हुन्छ और sin square a equal to 1 अपन कति भयो 9 भयो है त्यसैगरी sin a equal to के हुन्छ त यो स्क्वायर यता ज्यादा रुटमा चेन्ज हुन्छ त्यही भएर यहाँ के भयो त 1/9 भयो अब फाइनल्ली चाहिँ हाम्रो sin a को एन्सर के हुन्छ त हाम्रो 1/3 किनभने 1/3 को होल स्क्वायर गर्नु हुन्छ भने रुट चाहिँ के हुन्छ त क्यान्सल हुन्छ है फाइनल्ली चाहिँ के भयो त हाम्रो 1/3 एन्सर भयो है ल if cos theta equal to 4/5 find cos 3 theta find cos 3 theta ल यो निकालौं है अब सोलुसन here cos theta को हाम्रो भ्यालु रहेको छ 4/5 अनि cos 3 theta को निकाल्न छ हैन अब cos 3 theta को यहाँ चाहिँ फर्मुला प्रयोग गर्न पर्छ है cos 3 theta को फर्मुला के हुन्छ त हेर्नुस् we know that cos 3 theta को फर्मुला छ 4 cos क्यूब थीटा माइनस 3 cos थीटा चाहिँ हाम्रो के हुन्छ त फर्मुला छ है यहाँ चाहिँ राखौं त 4 इन्टु cos थीटा को भ्यालु चाहिँ 4/5 को होल क्यूब माइनस 3 यहाँ पनि कति भयो त 4/5 ल इक्वल टु 4 इन्टु 4 को क्यूब कति हुन्छ त
4 4 जा 16, 16 4 जा 64। 5 को क्यूब कति हुन्छ त 5 5 25, 25 5 जा 125 माइनस 3 4 जा 12 अपन 5। ल अब 64 into 4 गर्नुस् त कति हुन्छ त 4 4 जा 16, 6 4 जा 24, 25 अपन 125 माइनस 12 अपन 5 भयो है। अब यहाँ चाहिँ हेर्नुस् त एलसीएम चाहिँ कति आउँछ त 1 2 5 चाहिँ एलसीएम आउँछ अनि यहाँ चाहिँ 2 5 6 माइनस कतिले जान्छ त 25 ले जान्छ हैन भनेको 12 into 25 भनेको कति हुन्छ त 12 into 25 12 into 25 भनेको हाम्रो 300 यहाँ 300 भयो। अब माइनस गरौँ त हाम्रो माइनस 44 अपन 125 चाहिँ के भयो त cos 3 थीटा को एन्सर आयो है। अब हामी यो चौथो क्वेशन तिर लाग्छौं। हामीलाई यो दिएको छ यो क्वेशनमा लेफ्ट ह्यान्ड साइडबाट हामीले राइट ह्यान्ड साइड चाहिँ प्रुभ गर्नुपर्ने हुन्छ। अब प्रुभ गरौँ है। सोलुसन taking LHS sin 2a upon 1 minus cos 2a। sin 2a भनेको 2 sin a into cos a। अब यहाँ हेर्नुस् cos 2a भनेको 1 minus 2 sin square a हो हैन। अब तपाई यसलाई यता लाउनुस् यसलाई उता पठाउनुस् के हुन्छ त 2 sin square a equal to 1 minus cos 2a हुन्छ। यसलाई यता पठाएँ मैले यसलाई यता लिएर आएँ। अब 1 minus cos 2a को सट्टामा हामीले के लेख्न सक्छौं त 2 sin square a लेख्न सक्छौं। यहाँ चाहिँ 2 sin square a लेख्न सक्छौं है। अब 2 र 2 के भयो त क्यान्सल भयो अनि एउटा साइन चाहिँ यहाँबाट क्यान्सल हुन्छ अनि cos अपन sin बच्छ अनि त्यसको एन्सर चाहिँ के आउँछ त cot a आउँछ हैन। फेरि पनि सजिलो तरिकाले गरौँ हामी cos sin square a भनेको के हो त sin a into sin a हैन sin a। ल एउटा sin के भयो त क्यान्सल भयो cos अपन sin भनेको के हो त cot a हो है। यो हाम्रो के भयो त राइट ह्यान्ड साइड चाहिँ प्रुभ भयो। ल त्यसैगरी यसैको अर्को क्वेशन गरौँ है त। त्यसैगरी हाम्रो अर्को एउटा क्वेशन रहेको छ cos power 4 थीटा minus sin power 4 थीटा equal to cos 2 थीटा। हामीले लेफ्ट ह्यान्ड साइड लिएर राइट ह्यान्ड साइड चाहिँ प्रुभ गर्छौं। यसमा सोलुसन here अथवा taking LHS cos power 4 theta minus sin power 4 theta। यहाँ हेर्नुस् त cos स्क्वायर थीटा को के हुन्छ त होल स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा को होल स्क्वायर भयो। अब यो फर्मुला खोल्नुस् a स्क्वायर माइनस b स्क्वायर को फर्मुला a स्क्वायर माइनस b स्क्वायर को फर्मुला के हो त a माइनस b a प्लस b। अब यो पुरैलाई तपाईले a मान्नुहुन्छ भने यसलाई b मान्नुहुन्छ भने अब के हुन्छ त हेर्नुस् त यहाँ के छ त a माइनस b छ। a भनेको हाम्रो cos स्क्वायर थीटा हो माइनस को माइनस छ अनि b भनेको हाम्रो के हो त sin स्क्वायर थीटा हो sin स्क्वायर थीटा भयो हैन। त्यसैगरी a भनेको फेरि चाहिँ cos स्क्वायर थीटा भयो यहाँ प्लस को प्लस छ अनि b भनेको हाम्रो यहाँ sin स्क्वायर थीटा छ। ल हेरौँ त हामीलाई थाहा होला cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा भनेको के हो त cos 2 थीटा हो अनि sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा भनेको के हो त 1 हैन। हेर्नुस् त इन्टु 1 भनेको cos 2 थीटा इन्टु 1 भनेको के भयो त cos 2 थीटा हाम्रो राइट ह्यान्ड साइड चाहिँ प्रुभ भयो है प्रुभड। त्यसैगरी हामी अर्को क्वेशन गर्छौं
यहाँ चाहिँ हाम्रो क्वेसन रहेको छ sin 3a upon sin a minus cos 3a upon cos a equal to 2। अब यहाँ चाहिँ लेफ्ट ह्यान्ड साइड लिएर राइट ह्यान्ड साइड चाहिँ प्रुभ गर्नुपर्ने छ। टेकिङ लेफ्ट ह्यान्ड साइड है sin 3a डिवाइड बाई sin a माइनस cos 3a डिवाइड बाई cos a हैन। अब एलसीएम लिनुस्। यहाँ एलसीएम के हुन्छ त sin a इन्टु cos a हुन्छ है। अब हेर्नुस् त यो डिवाइड बाई यो गर्नुहुन्छ भने क्यान्सल के हुन्छ त sin a क्यान्सल हुन्छ हैन। अब बच्छ के त cos a बच्छ। अब cos a चाहिँ मल्टिप्लाई कहाँ हुन्छ त sin 3a मा हुन्छ। sin 3a इन्टु cos a। तर म त्यहाँ क्यान्सल नगर्नुलाई यति बुझाउनलाई मात्रै गरेको मैले यहाँ माइनस। अब यो डिवाइड बाई यो गर्नुहुन्छ भने फेरि यो क्यान्सल गर्न सक्नुहुन्छ, यो क्यान्सल हुँदैन, त्यही भएर यो मल्टिप्लाई हुन्छ कहाँ त cos 3a मा। cos 3a इन्टु sin a यो तल ल्याएर मल्टिप्लाई गर्नु होला, फेरि यही नगर्नु होला। अब यहाँ के भयो त यो कुन फर्मुला छ? यो हाम्रो एउटा फर्मुला छ sin a माइनस b। a माइनस b को फर्मुला छ sin a इन्टु cos b माइनस cos a इन्टु sin b भनेर म फर्मुला चाहिँ यो सिकाइसकेको छु। यो फर्मुलाहरू अब यही फर्मेटमा छ, हेर्नुस् त यही फर्मुलामा छ, त्यही भएर यहाँ के हुन जान्छ त sin a को ठाउँमा के छ त यहाँ 3a छ, 3a b को ठाउँमा के छ त हाम्रो a छ यहाँ ए। अब के भयो sin a इन्टु cos a। यहाँ हेर्नुस् sin 3a माइनस a भनेको 2a अपन sin a इन्टु cos a। अब sin 2a को फर्मुला 2 sin a इन्टु cos a डिवाइड बाई sin a इन्टु cos a। अब यो क्यान्सल गर्न सक्नुहुन्छ अनि फाइनली एन्सर हाम्रो के आयो त हाम्रो 2 चाहिँ RHS प्रुभड भयो। त्यसै गरी हाम्रो अर्को क्वेसन रहेको छ sin 2a इक्वल टु 2 cot a अपन 1 प्लस cot स्क्वायर a। अब यहाँ चाहिँ राइट ह्यान्ड साइड लिएर तपाईले लेफ्ट ह्यान्ड साइड प्रुभ गर्नुहुन्छ भने इजी तरिकाले प्रुभ गर्न सक्नुहुन्छ हैन। यसबाट यो पनि प्रुभ गर्न सक्नुहुन्छ, मैले दुईटै मेथडबाट पनि प्रुभ गर्दिन्छु है। तर चाहिँ पहिला यो लिएर यो प्रुभ गर्छु अनि त्यसपछि बल्ल यो लिएर यो प्रुभ गर्छु है। दुईटै मेथडमा प्रुभ गर्दिन्छु है त। अब टेकिङ राइट ह्यान्ड साइड 2 cot a डिवाइड बाई 1 प्लस cot स्क्वायर a। हेर्न सक्नुहुन्छ cot को फर्मुला के छ त cos a अपन sin a। यहाँ पनि cot स्क्वायर a भनेको के भयो त cos स्क्वायर a डिवाइड बाई sin स्क्वायर a। 2 cos a अपन sin a। एलसीएम लिनुहुन्छ भने यहाँ तल चाहिँ के हुन्छ एलसीएम sin स्क्वायर a हुन्छ। यो यहाँ मल्टिप्लाई भयो भने के भयो त sin स्क्वायर a माइ प्लस cos स्क्वायर a भयो। ल अब हेर्नुस् 2 cos a डिवाइड बाई sin a। डिवाइड को फर्ममा छ, अब इन्टु हुन्छ भने के हुन्छ त उल्टो हुन्छ। यहाँ sin स्क्वायर a डिवाइड बाई यो sin स्क्वायर a प्लस cos स्क्वायर a हुन्छ। अब एउटा sin चाहिँ त क्यान्सल भयो हैन, यहाँ sin स्क्वायर a मा एउटा sin क्यान्सल हुन्छ। 2 cos a यो भनेको के भयो त 1 भयो हैन इन्टु sin a यसको तल के भयो त 1 भयो। अब हाम्रो 2 sin a इन्टु cos a भनेको के हो त sin 2a चाहिँ हाम्रो लेफ्ट ह्यान्ड साइड प्रुभ भएको छ है। एलएचएस प्रुभ भयो। त्यसै गरी म अब लेफ्ट ह्यान्ड साइड लिएर राइट ह्यान्ड साइड प्रुभ गर्छु है। ल यो मेटाउँछु है। Solution. Taking left hand side
लेफ्ट ह्यान्ड साइड हाम्रो रहेको छ sin 2a sin 2a भनेको 2 sin a into cos a है। यसको तल के हुन भने के हुन्छ त 1 हुन्छ। अब यहाँ चाहिँ 1 को फर्मुला राख्न सक्छौं हामी 2 sin a into cos a। हामीलाई थाहा छ sin स्क्वायर a plus cos स्क्वायर a भनेको 1 हो हैन। ल अब चाहिँ यहाँ चाहिँ फेरि पनि हामी डिवाइड गरौँ है त। केले डिवाइड गर्ने त sin स्क्वायर a ले तलमाथि डिवाइड गर्ने है। ल 2 sin a into cos a divided by sin square a upon sin square a plus cos square a divided by sin square a छ। अब हेर्नुहुन्छ तपाईले एउटा sin चाहिँ क्यान्सल हुन्छ भने अब के रह्यो त 2 cos a divided by sin a हैन डिवाइड बाइ यहाँ चाहिँ दुईटैलाई डिवाइड गर्नुस् त sin स्क्वायर a डिवाइड बाइ sin स्क्वायर a प्लस cos स्क्वायर a डिवाइड बाइ के हुन्छ त sin स्क्वायर a। यहाँ cos अपन sin भनेको हाम्रो cot हो 2 cot a अपन यो क्यान्सल गर्नुहुन्छ भने के हुन्छ त 1 प्लस cos अपन sin भनेको cot हो cot स्क्वायर a भयो। प्रुभड। त्यसैगरी हाम्रो अर्को एउटा क्वेशन रहेको छ cos पावर 4a माइनस cos स्क्वायर a इक्वल टु sin पावर 4a माइनस sin स्क्वायर a। अब यहाँ चाहिँ हामीले लेफ्ट ह्यान्ड साइड लिएर राइट ह्यान्ड साइड यहाँ पनि प्रुभ गर्छौं हामी हैन। सोलुसन टेकिङ लेफ्ट ह्यान्ड साइड cos पावर 4a माइनस cos स्क्वायर a। यहाँ चाहिँ कमन लिन सक्नुहुन्छ के छ दुईटैमा कमन त हाम्रो cos स्क्वायर a छ कमन cos स्क्वायर a कमन छ अनि cos स्क्वायर a कमन लिनुहुन्छ भने cos स्क्वायर a माइनस 1 रहन्छ यहाँ है। अनि यहाँबाट हेर्न सक्नुहुन्छ तपाईले यहाँबाट हेर्नुस् यहाँ cos स्क्वायर a भनेको के हो त यहाँबाट हेर्नुस् त sin स्क्वायर a प्लस cos स्क्वायर a भनेको त 1 हो। यसलाई यता फाल्नुस् हैन यता फाल्नुहुन्छ भने के हुन्छ त यहाँ sin स्क्वायर a इक्वल टु 1 माइनस cos स्क्वायर a हुन्छ। यो के भयो त sin स्क्वायर a को भ्यालु कति हो त 1 माइनस cos स्क्वायर a भयो। अनि अर्को चाहिँ फेरि गर्नुस् त sin स्क्वायर a प्लस cos स्क्वायर a भनेको 1 हो। तपाईले यदि cos स्क्वायर a को भ्यालु चाहिन्छ भने यसलाई यता फाल्नु पर्यो के भयो त 1 माइनस sin स्क्वायर a भयो हैन। अब हेर्नुस् तपाई cos स्क्वायर a भनेको कति हो 1 माइनस sin स्क्वायर a हो हैन। तर चाहिँ यहाँ चाहिँ हेर्नुस् त अलिकता यहाँ cos स्क्वायर a माइनस 1 छ यहाँ चाहिँ 1 माइनस cos स्क्वायर a छ। त्यही भएर हामीले त sin स्क्वायर a त पुट गर्न सक्दैनौं। यहाँ चाहिँ हामीले के गर्न पर्यो त यहाँ माइनस कमन लिन पर्यो। के गर्न पर्यो त यहाँ माइनस कमन लिनुहुन्छ भने के भयो त 1 माइनस cos स्क्वायर a हुन्छ यहाँनिर हैन 1 माइनस sin स्क्वायर a है। यहाँ हेर्नुस् 1 माइनस cos स्क्वायर a भनेको के हो त sin स्क्वायर a हो sin स्क्वायर a भयो हैन। ल यहाँ हेर्नुस् अब मल्टिप्लाई गर्नुस् 1 इन्टु माइनस sin स्क्वायर a भनेको माइनस
साइन स्क्वायर ए हुन्छ माइनस माइनस प्लस हैन यहाँ केही छैन भने के हुन्छ त इन्टु त हुन्छ अब यहाँ हेर्नुस् यहाँ ब्राकेट हट्छ भने इन्टु हुन्छ साइन स्क्वायर ए अनि साइन स्क्वायर ए भनेको साइन को पावर 4a माइनस माइनस चाहिँ यहाँ के भयो त प्लस साइन पावर 4a यसलाई अगाडि यसलाई पछाडि राखिदिनुस् साइन पावर 4a माइनस साइन स्क्वायर ए चाहिँ हाम्रो के हुन्छ त फाइनली राइट ह्यान्ड साइड चाहिँ प्रुभ हुन्छ।